तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अभियोग प्रस्ताव संसद अधिवेशन अन्त्यले सरकारमाथि संवैधानिक र निकै सङ्कट उत्पन्न, प्रधान न्यायाधीश छोडेर शमशेर जबराको पद फेरि जोगिने। अभिनेत्री करिश्मा मानन्दर वैशाखमा नेकपा एमालेमा प्रवेश गर्दै राजेन्द्र लिगदेलले एली हदो चिन्ह नदिए यसपालिको चुनाव बहिष्कार गर्ने घोषणा। राजावादी र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भित्रभित्री सहमति भएको विरोध खतिवडाको दाबी। काङ्ग्रेसको किताबमा एमसीसीका विषयमा प्रचण्ड र महरालाई दोष। एमाले दैलेख महाधिवेशन मतदाता भन्दा 31 मत बढी भोट खसेपछि रद्द भएको निर्वाचन पुनः हुँदै नेकपा एमाले बोलायो संसदीय दलको बैठक, के छ एजेन्डा? प्रधानमन्त्री देउवाले एमसीसी राष्ट्रहितको लागि छ, भोट दिउँ काङ्ग्रेसलाई जिताउँ भनेपछि स्टेजमै भयो खैला बैला। माओवादी केन्द्रको वैचारिक तथा राजनीतिक प्रशिक्षण सुरु। माओवादीको चुनावी कार्यक्रम, घर घरमा सदस्य, टोल टोलमा संगठन। नेकपा माओवादी केन्द्रको 2 महिने चुनावी अभियान, 28 कमान्ड बनाइयो। सुरु भयो माओवादी केन्द्रले वैचारिक राजनीतिक प्रशिक्षणको कार्यक्रम। सुनवार समाजका अध्यक्ष माओवादी केन्द्रतिर, प्रज्ञा भवनमा माओवादी केन्द्रको वैचारिक राजनीतिक प्रशिक्षण सुरु। र एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन् यसपालिको निर्वाचन काङ्ग्रेस माओवादी एकीकृतले होइन, नेकपा एमाले बहुमतका साथ जित्छ। आगामी सरकार नेकपा एमालेको हुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेरिदिनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन नजिकिसकै राजनीतिक दलहरू निकै गरम भएका छन्। देश दौडमा त्यत्तिकै लागि परेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष प्रचण्ड चुनावी सरगर्मी सहित देश दौडामा लागि परेका छन्। यसपालिको निर्वाचन जसरी पनि जित्ने नेकपा एमालेको दाउ छ भने उता नेकपा माओवादी केन्द्र गठबन्धन सहित चुनावमा जाने प्रक्रियामा छ। नेपाली काङ्ग्रेसका केही नेताहरूले भने गठबन्धन नहुने तर्क गरिरहँदा माओवादी अन्यलमा परेको छ। आफ्नै बलबुद्धिमा चुनाव जित्ने माओवादीले तयारी थालेको छ, तर नेकपा एमाले कराको पार्ने चेतावनी दिएको छ। यसपालिको निर्वाचनमा तपाईको अमूल्य भोट कसलाई जान्छ? तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। सत्ता साझेदार नेकपा माओवादी केन्द्र स्थानीय तहको निर्वाचनको तयारीमा जुटेको छ। निर्वाचनमा होमिनेका लागि माओवादी केन्द्रले 2 महिने अभियान पनि सञ्चालन गर्दैछ। नेकपा माओवादी केन्द्रको हालै सम्पन्न केन्द्रीय कमिटीको बैठक निर्णय अनुसार 2 महिने अभियान तयार गरी सर्कुलर समेत गरिसकेको छ। नेकपा माओवादी केन्द्रले चुनावका लागि प्रदेशहरूमा कमान्ड गठन गरेको छ। अभियान अन्तर्गत संगठन सुदृढीकरण गर्ने तयारी पनि गरेको छ भने त्यस्तै सबै तहमा कमिटीलाई पूर्णता दिने भएको छ। साथै विधानले व्यवस्था गरे अनुरूप सबै तहका ज्येष्ठ कम्युनिस्ट मञ्च र सल्लाहकार कमिटीहरू र परिषदहरू गठन गर्ने, केन्द्र प्रदेश र स्थानीय तहमा आवश्यक विभागहरू गठन गर्ने तयारी थालेको छ। सम्पूर्ण सङ्गठित सदस्यहरूलाई कमिटीमा सङ्गठित गर्ने र नयाँ पार्टी सदस्यता सङ्गठित र साधारण वितरण गर्नुपर्ने सर्कुलर उल्लेख गरेको छ। त्यस्तै घर घरमा सदस्य, टोल टोलमा सङ्गठन बनाउने माओवादीको निर्णय रहेको छ। घर घरमा सदस्य, टोल टोलमा सङ्गठन, एक टोल एक सुरक्षा दल YCL को नीति लागू गर्ने सर्कुलरमा भनिएको छ। अध्ययन सर्वेक्षण तथा विश्लेषण सम्बन्धी कार्यक्रम अन्तर्गत जिल्ला टिमको अगुवाईमा हरेक पालिकामा टोलहरू सङ्गठन गर्न निर्देशन दिएको छ। हरेक वडाहरूको राजनीतिक, आर्थिक, सामाजिक अवस्थाको रिपोर्ट तयार गर्न पनि आग्रह गरिएको छ। त्यसैगरी सूचना सञ्चार तथा प्रचार सम्बन्धी कार्यक्रम अन्तर्गत नगर, गाउँपालिका, वडा र टोलहरूमा सञ्चार तथा प्रचार शाखा, इकाइ र टोलहरू गठन गर्ने उल्लेख गरिएको छ। यसपालिको निर्वाचन माओवादीले जितेर देखाउने प्रचण्डले ठोकुवा गरेका छन्।
दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ललितपुर खुमलटार स्थित निवासमा बिहानैदेखि नेताहरू पस्ने र निस्किने क्रम सुरु भएको छ। बिहान माओवादी नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा सबैभन्दा पहिले त्यहाँ पुगेका थिए। अध्यक्ष र नेता महराबीच मुस्किलले 20 मिनट भेटवार्ता भएको छ। चिया खाउन्जेलमा उनीहरूको कुराकानी सकिएको अध्यक्ष दाहालको सचिवालय स्रोतले जानकारी दिएको छ। उनी अध्यक्षलाई भेट्न 7:30 बजेतिर त्यहाँ पुगेका थिए। नेता महरा निस्केपछि केही बेरमा अर्का नेता नारायण काजी श्रेष्ठ पुगेका छन्। श्रेष्ठ अध्यक्षलाई भेट्न आफ्नो निवासबाट 8:30 बजे निस्किएका हुन्। अहिले केही बेर अघिबाट उनीहरूबीच कुराकानी सुरु भएको जोगबहादुर महराले जानकारी दिएका छन्। पछिल्लो समयमा एमसीसी पास गरेपछि नेकपा माओवादी केन्द्रको चारैतिरबाट विरोध हुँदाखेरि एकाएक माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको छ र साथै यता गठबन्धन पनि निर्वाचनसम्म कायम नरहने देखिएपछि दौडधुप बढेको छ। दर्शकबिन त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित अखिल नेपाल महिला सङ्घको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा 60 देखि 70% स्थानीय तहमा एक्लैले जित्ने दावी गरेका हुन्। उनले नेकपा एमालेलाई निर्वाचन जित्नका लागि कसैको बैसाखी टेक्नु नपर्ने भन्दै आक्रोश भएका छन्। अध्यक्ष ओलीले आफूहरू प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा रहेकाले प्रतिस्पर्धा गर्न तयार रहेको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले चुनावी प्रतिस्पर्धा स्वस्थ गर्नुपर्ने पनि बताएका छन्। अध्यक्ष ओलीले नेपालको राजनीति प्रतिगामी शक्ति र जनादेश चाहने शक्तिबीचको 2 ध्रुवमा बाँडिएको छ। उनले सत्तारूढ 5 दलीय गठबन्धनले प्रतिगामी शक्तिको प्रतिनिधित्व गर्ने उल्लेख गरेका छन्। आफूहरू भने जनताको फैसला मान्ने जनपक्षीय शक्ति रहेको उनको भनाइ छ। अध्यक्ष ओलीले नेकपा एमालेबाट फुटेर जानेहरू पतित भएको संज्ञा दिएका छन्। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचन अगाडि अखिल नेपाल महिला सङ्घको सदस्य सङ्ख्या 10 लाख पुर्याउनु पर्ने बताएका छन्। पार्टीको नीति निर्णय र निर्देशनको पालना गर्दै गाउँ र टोल कमिटीसम्म सङ्गठन विस्तार गर्न उनले निर्देशन दिएका छन्। उनले नेकपा एमालेमा पार्टी प्रवेशको लहर चढेको पनि बताएका छन्। साथै स्थानीय तहको चुनावको मिति नजिकिएसँगै सबै राजनीतिक दलहरू निर्वाचन केन्द्रित गतिविधिमा केन्द्रित भएका छन्। ठूला राजनीतिक दलका शीर्ष नेताहरू अन्य पार्टीबाट नेता कार्यकर्ता भित्राउने धाउनमा लागिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका ठूला साना राजनीतिक दलहरू चुनाव केन्द्रित कार्यक्रममा जुटेका छन्। स्थानीय तहको निर्वाचनको मिति आइसक्दा राप्रपाको चुनावी योजना कस्तो छ, कस्ता एजेन्डा लिएर जनता सामु जाँदैछ, हिन्दू राष्ट्र र राष्ट्रताबारे जनताको प्रतिक्रिया कस्तो छ, पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेपछि कस्तो असर पुग्यो लगायत समसामयिक विषयमा केन्द्रित रहेर राप्रपा अध्यक्ष लिङदेनले यस्तो बताएका छन्। स्थानीय तहको निर्वाचनको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सम्पन्न भए लगतै हामीले स्थानीय निर्वाचन परिचालन समिति गठन गरेर निर्वाचन प्रारम्भिक तयारी गरिसकेका छौँ। अहिले पहिलो चरणको उम्मेदवार चयनको काम भइरहेको छ र हामीले यसपटक स्थानीय तहको वडासम्म आफ्नो उम्मेदवार उठाउने तयारी गरिरहेका छौँ। स्थानीय तहको निर्वाचनपछि सिंहदरबारको अधिकार गाउँमा जान्छ भन्ने हो, तर अधिकार मात्रै गएन। सिंहदरबारमा भएको भ्रष्टाचार पालिका र वडा तहसम्म पुगेको छ। त्यसकारण भ्रष्टाचार विरुद्ध भ्रष्टाचार न्यूनीकरण गर्दै शून्यमा झार्न प्रतिनिधिलाई सचेत गराउने र आफ्ना जनप्रतिनिधिलाई कटिबद्ध बनाउने हाम्रो एजेन्डा छ। राजेन्द्र रिग्लेले आक्रोश हुँदै भने हाम्रो लामो समयसम्म सँगै हिँडेको, सहकार्य गरेको, नेता मानेको मान्छे पार्टी परित्याग गर्नु र आफ्नो सिद्धान्तबाट विचलित हुनु हाम्रो लागि दुःखद हो, तर हाम्रो यात्रालाई कुनै प्रभाव पार्न सक्दैन। अर्कोतर्फ शिक्षा तथा स्वास्थ्यलाई जनताको अधिकारको रूपमा स्थापित गर्ने, कृषि पूर्वाधार विकास गर्ने, योजना अभिवृद्धि गर्नका लागि सिपमूलक तालिमको व्यवस्था गर्ने योजनाको साथ अहिलेको निर्वाचनमा राप्रपाले लैजाने भएको छ। स्थानीय तहको निर्वाचन र यो एजेन्डाबीच खास सम्बन्ध त हुँदैन, तर हामी जुन स्थानीय तहमा जहाँ चुनाव जित्छौँ त्यहाँ यो मुद्दामा जनमत निर्माण गर्न लागि परेका छौँ। यदि हामीलाई हलो चिन्ह दिएन भने स्थानीय तहको निर्वाचन हामी हुने दिन्नौँ, उनले बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने स्थानीय सरकारको निर्वाचन आउन करिब 2 महिना बाँकी रहँदा सत्तारूढ गठबन्धनबीच निश्चित स्थानीय तहमा मात्रै गठबन्धन गर्ने वा देशैभरि गठबन्धन गर्ने बारेमा समझदारी जुट्न नसकेको नेताहरूले बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले भने आफ्नो दलले गठबन्धनलाई प्राथमिकतामा नराखेको र देशैभर गठबन्धन घोषणा गरेर जाने पक्षमा नरहेको बताएका छन्। नेपाली कांग्रेस नेतृत्वको सरकारमा समझदारी गरिरहेका नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेताहरूले आगामी 3 तहको निर्वाचनमा गठबन्धन गर्नुपर्ने जोड दिँदै आएका छन्। हालै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको राष्ट्रिय जनमोर्चाले पनि आफ्नो दलले सत्ता गठबन्धनमा रहेका दलहरूसँगै गठबन्धनलाई प्राथमिकता दिने बताएको छ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश चरण महतले गठबन्धन हुने वा नहुने सत्ता साझेदार दलहरूबीच निर्णायक छलफल हुन बाँकी नै रहेको जानकारी दिएका छन्। हरेक पार्टीले गठबन्धनबाट हुने फाइदाबारे निर्गोल गरेपछि मात्रै गठबन्धनबारे निर्णय लिने उनको भनाइ छ। निर्णायक तहमा छलफल भएको अवस्था छैन। यो स्थानीय तहको निर्वाचन भएकाले सबै कुरा केन्द्रबाट तय गर्न पनि गाह्रो छ। प्रवक्ता महतले भने कांग्रेसको जारी घरदैलो कार्यक्रमबाट आएको प्रतिवेदनका आधारमा गठबन्धनबारे पार्टीले स्थानीय आवश्यकता र औचित्यका आधारमा निर्णय लिने महतले जानकारी दिएका छन्। के गर्दा पार्टीलाई राम्रो हुन्छ सबैले हेर्ने त्यही हो। गठबन्धन गर्दा बढी राम्रो अवस्था हुन्छौँ कि एक्लै लड्दाखेरि हुन्छौँ, त्यसको आधारमा हामी निष्कर्षमा पुग्छौँ उनले भनेका छन्।